किन नानीलाई कुन के गर्यो हस् हजुर हस् हजुरको जो आज्ञा सबैलाई त्यही भन्ने होला हजुर भन्नु बस्छ এটা হলে ভালো না हस् हजुर हस् ओके नमस्ते नबोल बस के बस्दा कोही खाने पनि कर गरेको छैन खाने पनि गरेको छैन नखाइनुहुन्छ ल के ल सुनाउनु पर्छ र गएर सुत्न घत्र गयो हामी तल केरासिम घाँस काट्न कति यत्रो मानको स्यालले चालेर झन् नखाएन चल्ला लिएर खान लाग्यो बस के बस हामीले सुनाउनु पर्छ र भनेको না